सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले साउनको 32 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। हामीले आजको यो भिडियोमा त्यस कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछौँ। यदि हजुरहरूले त्यस कम्पनीको आइपिओमा आवेदन दिने सोच्नु भएको छ अथवा आवेदन दिन लाग्नु भएको छ भने कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, हामीले त्यस कम्पनीको आइपिओमा प्रिमियम मूल्य अर्थात् 239 रुपियाँ एक किताको तिर्दैछौँ भनेपछि त्यो मूल्य तिरिसकेपछि हामीले त्यस कम्पनीबाट पाउने रिटर्न कस्तो रहनेछ अथवा हामीले त्यो मूल्य तिर्दा हामीलाई भोलिका दिनहरूमा घाटा हुने सम्भावना पो छ कि कस्तो सम्भावना देखिएला, त्यो सबै विषयको बारेमा हामीले आजको यो भिडियोमा चर्चा गर्नेछौँ। साथै कम्पनीको वित्तीय अवस्था अर्थात् कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर हेर्नेछौँ। कम्पनीको रेटिङ कस्तो रहेको छ, कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङ कस्तो पाएको छ त्यसको बारेमा हामीले चर्चा गर्नेछौँ। कम्पनीको परिचयको बारेमा म तपाईहरुलाई जानकारी दिनेछु। अनि त्यसैगरी कम्पनीले आइपिओबाट प्राप्त पुँजीको उपयोग के कुरामा गर्नेछ त्यसको बारेमा सबै जानकारी दिनेछु। कम्पनीको पुँजी संरचनाको बारेमा जानकारी दिनेछु। अनि त्यसैगरी कम्पनीको डिभिडेन्ड क्यापेसिटी र राइट सेयरसँग सम्बन्धित केही कुराको बारेमा पनि म तपाईहरुलाई जानकारी दिनेछु। र कम्पनीको आइपिओ निष्कासनपछि बाँडफाँड भइसकेपछि सेकेन्डरी मार्केटमा कारोबारमा जाँदै गर्दा कम्पनीको आइपिओको सूचीकरण रेन्ज अर्थात् आइपिओको ओपनिङ प्राइस रेन्जको बारेमा पनि आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु। त्यस कारणले गर्दा जति पनि साथीहरू यो कम्पनीको आइपिओ भर्नु भएको छ, भर्नको लागि इच्छुक हुनुहुन्छ अथवा भर्ने सोच्नु भएको छ भने हजुरहरूले आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र आगामी दिनमा पनि यस्तै विषयसँग सम्बन्धित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यस कम्पनीको परिचयतर्फ जाउँ अनि त्यस पछाडि अन्य विषयवस्तुलाई चाहिँ म बिस्तारै समेट्दै जानेछु। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड नेपाल बिमा प्राधिकरणबाट इजाजत प्राप्त जीवन बिमा कम्पनी हो। अहिले बिमा कम्पनीहरू भन्ने बित्तिकै एउटा लाइफ हुन्छ, अर्को नन लाइफ हुन्छ र अर्को चाहिँ रिइन्सुरेन्स कम्पनी भनेर चाहिँ छुट्याइएको छ। र यो चाहिँ लाइफ इन्सुरेन्स हो, व्यक्तिको चाहिँ बिमा गर्ने काम गर्छ यो कम्पनीले। कम्पनी रजिस्टरको कार्यालय कम्पनी ऐन 2063 बमोजिम चाहिँ दर्ता भएको पब्लिक लिमिटेड कम्पनी हो। कुनै पनि कम्पनी पब्लिकमा गएको छैन भने त्यसले आइपिओ निष्कासन गर्न नपाउने व्यवस्था हुन्छ। अहिले त पब्लिकमा परिणत भएको केही दिनमै कम्पनीले आइपिओ निष्कासन गर्न पाउने व्यवस्था पनि आएको छ। र यो कम्पनीले 2074 साउन 18 गते बिमा प्राधिकरणबाट स्वीकृति प्राप्त गरी 74 असोजको 6 गतेदेखि चाहिँ जीवन बिमा सम्बन्धी कारोबार गर्दै आइरहेको छ। यस कम्पनीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 29 पुतली सडकमा रहेको छ। यस कम्पनीले विभिन्न 29 शाखा कार्यालय तथा 161 उपशाखा कार्यालयहरूबाट जीवन बिमा सेवा प्रदान गर्दै आएको छ। र अब हामी कुराकानी गरौँ कम्पनीको सञ्चालक समितिमा को रहेका छन् र कम्पनीको व्यवस्थापक टिम कस्तो रहेको छ त भन्ने विषयको बारेमा। सबैभन्दा पहिले चर्चा गरौँ सञ्चालक समितिको बारेमा। यस कम्पनीको सञ्चालक समितिमा 7 जना सदस्य रहने व्यवस्था गरेको छ। संस्थापक समूहबाट 4 जना र सर्वसाधारण समूहबाट 2 जना र स्वतन्त्र सञ्चालक गरी 1 जना चाहिँ रहनेछ। श्री अनुज क्याल यस संस्थामा अध्यक्ष पदमा कार्यरत रहेका छन् भने सञ्चालक क्याल समूह नारायणी स्ट्रिप्स प्राली विगत 6 वर्षदेखि हालसम्म चाहिँ कार्यरत रहेको छ। र अन्य सञ्चालकमा शशाङ्क अग्रवाल, नारायण रुङ्गटा, किरण केसी र नितु क्याल चाहिँ रहेका छन्। कम्पनीको व्यवस्थापक टिममा हेर्ने हो भने राजकुमार अर्याल कम्पनीको प्रमुख कार्यकारी अधिकृत अर्थात् सिइओको पदमा हुनुहुन्छ। उहाँ 2074 7 महिना 1 गतेदेखि चाहिँ सिइओको पदमा रहनु भएको थियो। उहाँले करिब 10 वर्ष नेपाल बिमा प्राधिकरणमा कानुन विभाग प्रमुख भएर काम गर्नुभएको थियो भनेपछि सन नेपाल लाइफ इन्सुरेन्समा चाहिँ सिइओको पदमा अर्थात् कार्यकारी अधिकृतको रूपमा चाहिँ आउनुभएको थियो। चुडामणि सुवेदी पनि 2074 7 5 देखि सहायक महाप्रबन्धकको रूपमा चाहिँ नियुक्त भएर काम गरिरहनु भएको छ। र विनोद शर्मा पौडेल पनि
2074 5/28 देखि नै प्रमुख सञ्चालन अधिकृतको रूपमा चाहिँ काम गरिरहनु भएको छ। अब हामी लागौँ कम्पनीले निष्कासन गर्न लागेको आइपिओको बारेमा केही सामान्य जानकारी। कति किता आइपिओ आउँदैछ अनि सर्वसाधारणको लागि कति किता छुट्याएको छ, यो सबै विषयको बारेमा चर्चा गरौँ। त्यसपछि हामी कम्पनीको वित्तीय अवस्था, ओपनिङ रेन्ज लगायतका विषयको बारेमा छलफल गर्नेछौँ। यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सर्वसाधारणलाई साउनको 32 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। इच्छुक लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा भदौको 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था रहेको छ। कम्पनीले अङ्कित मूल्य 139 रुपैयाँ प्रिमियम थप गरेर 239 रुपैयाँको दरमा आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको हो। यो सन नेपाल लाइफ इन्सुरेन्सले आफ्नो जारी पुँजी 3 अर्ब 20 करोड रुपैयाँको 30% अर्थात् 96 लाख किता आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये 5% अर्थात् 4,80,000 किता कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरी अर्को 5% अर्थात् 4,80,000 किता नै सेयर सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरिएको छ भने बाँकी रहेको 76,80,000 किता सेयर खरिदको लागि सर्वसाधारण लगानीकर्ताहरूलाई आवेदन खुल्ला गरेको छ। र यसअघि कम्पनीले 9,60,000 किता सेयर वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि पनि निष्कासन गरी बाँडफाँड सम्पन्न गरेको छ भने अब यो किता सेयर चाहिँ हामी अन्य सर्वसाधारण जसले वैदेशिक रोजगार मार्फत कम्पनीको आइपिओमा आवेदन दिएका थिएनौँ, हामी जनरल पब्लिकहरूको लागि चाहिँ निष्कासन गरेको हो। र यस कम्पनीको आइपिओमा चाहिँ हामीले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म खरिद आवेदन दिन सकिने व्यवस्था रहेको छ। र लगानीकर्ताहरूले अनुमति प्राप्त सियास्वा सदस्य ब्याङ्क, वित्तीय संस्था र मेरो सेयरको प्रयोग गरेर यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। र सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। अब कुरा आउँछ कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ त भन्ने विषयको बारेमा। अब यो कम्पनीको आइपिओ हामीले हेर्ने हो भने आइएमई लाइफ इन्सुरेन्स र रिलायबल नेपाल लाइफ इन्सुरेन्सको भन्दा केही थोरै किता देखिएको छ। तसर्थ हामीले बुझ्नुपर्ने कुरा के छ भने ती दुई कम्पनीको आइपिओ कति लगानीकर्ताहरूलाई पर्यो र कति किताको दरले पर्यो भन्दा अब ती कम्पनीको करिब 96 लाख किता जनरल पब्लिकहरूको लागि रहेको थियो, तर 9,60,000लाई पर्यो आइपिओ, तर भर्नेहरूको सङ्ख्या 13-14 लाखको हाराहारीमा रहेको थियो भनेपछि यो कम्पनीको आइपिओमा पनि 13-14 लाख हाराहारीको आवेदन पर्ने निश्चित नै रहेको छ हैन। अनि यो कम्पनीको आइपिओ ती कम्पनीको भन्दा केही कम रहेको छ भनेपछि हामीलाई पर्ने सम्भावना त अझै घट्यो। भनेपछि हामीले यो कम्पनीको आइपिओमा 10 किता भन्दा बढीको लागि आवेदन नदिँदा नै उपयुक्त हुन्छ। न्यूनतम तपाईँले 10 किता आवेदन दिनुपर्ने छ भनेपछि त्यही 10 किताको लागि चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। त्योभन्दा बढी आवेदन दिन चाहिँ जरुरी छैन, किनकि यो पछाडि पनि अर्को कम्पनीले आइपिओ निष्कासन गर्ने भनेर मिति सार्वजनिक गरिसकेको छ। त्यसकारणले गर्दा धेरै किता आवेदन चाहिँ नदिनुहोला। र अब हामी हेरौँ कम्पनीको रेटिङ सम्बन्धी अवस्था। यो आइपिओ निष्कासन गर्न लागिरहेको कम्पनीलाई रेटिङ एजेन्सी केयर रेटिङ नेपालले केयर एनपी BBB- इस्युआर रेटिङ प्रदान गरेको छ अनि यसले इन्सुरेन्स कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्षम रहेको औसत स्तरको सुरक्षित कम्पनी भनेर चाहिँ सङ्केत गर्ने गर्दछ। र अब हामी लागौँ कम्पनीले आइपिओबाट प्राप्त पुँजीको उपयोग कहाँ गर्दैछ त भन्ने विषयको बारेमा। कम्पनीले आइपिओ निष्कासनबाट हुने कुल रकमको सम्बन्धमा वित्तीय रूपमा स्पष्ट खुलेको उपयोग योजना सहितको विवरण दिएको छ। विवरण अनुसार नेपाल सरकारको ऋणपत्र अर्थात् विकास ऋणपत्र, वाणिज्य ब्याङ्कहरूको मुद्दती निक्षेप, विकास ब्याङ्कहरूको मुद्दती निक्षेप, वित्त कम्पनीहरूको मुद्दती निक्षेप, पब्लिक लिमिटेड कम्पनीको डिबेन्चर तथा सेयर र ब्याज प्राप्त हुने अन्य निक्षेपहरूमा चाहिँ लगानी गर्ने भनेर जानकारी गराएको छ। कम्पनीको पुँजी संरचना हेरिन्छ भने अधिकृत पुँजी 5 अर्ब र जारी पुँजी 4 अर्ब रहनेछ। चुक्ता पुँजी 2 अर्ब 24 करोड रुपियाँ रहेको छ भने कम्पनीमा संस्थापक सिर्जनीहरूको हिस्सा 70% र अन्य सर्वसाधारण लगानीकर्ताहरूको हिस्सा 30% रहनेछ। कम्पनीको वित्तीय विवरण पनि हेरौँ। कम्पनीको चुक्ता पुँजी आर्थिक वर्ष 2076-77 मा 1 अर्ब 40 करोड मात्रै रहेको थियो भने
कम्पनीको चुक्ता पुँजी 2079-80 सम्म आइपुग्दा 2 अर्ब 24 करोड रुपियाँ पुगेको थियो अनि आर्थिक वर्ष 81-82 सम्म कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि चुक्ता पुँजी बढाएर 5 अर्ब पुर्याउने भनेर प्रक्षेपण गरिरहेको छ। कम्पनीको सेयर प्रिमियम पनि थपिनेछ, किनकि प्रिमियममा आइपिओ निष्कासन गर्दैछ भनेपछि कम्पनीको सेयर प्रिमियम पनि थपिने हुँदा कम्पनी अझै मजबुत हुनेछ। कम्पनीको जगेडा तथा कोषहरू पनि हामीले हेर्ने हो भने एकदमै राम्रो नै देखिएको छ। बिमा कम्पनीहरूमा 78-79मा 39 करोडभन्दा बढी जगेडा तथा कोषमा रकम सञ्चित गरेको थियो भने त्यो रकम चाहिँ करिब 79-80 सम्म पुग्दै गर्दा करिब 1 अर्बको हाराहारीमा पुग्ने भनेर कम्पनीले प्रक्षेपण गरेको छ। हामीले हेर्नुपर्ने भनेको चाहिँ कम्पनीको प्रति सेयर नेटवर्थ हो। कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 76-77मा 118.35 रहेको थियो अनि आर्थिक वर्ष 125 रुपियाँ चाहिँ हामीले आर्थिक वर्ष 77-78मा देखिरहेका थियौँ। अनि आर्थिक वर्ष 2078-79मा कम्पनीको प्रति सेयर नेटवर्थ 158 रुपियाँ 4 पैसा चाहिँ रहेको छ भनेपछि अब कम्पनीको प्रति सेयर नेटवर्थ पनि ठिकै नै देखिएको छ, राम्रै नै देखिएको छ अनि आर्थिक वर्ष 2079-80मा पुग्दै गर्दा कम्पनीको प्रति सेयर नेटवर्थ 156 रुपियाँ 79 पैसा पुग्ने भनेर प्रक्षेपण गरेको छ भने आर्थिक वर्ष 81-82 सम्म 169 रुपियाँ 32 पैसा चाहिँ प्रति सेयर नेटवर्थ हुने भनेर प्रक्षेपण गरेको छ कम्पनीले। र प्रति सेयर आम्दानी हेर्ने हो भने 76-77मा 6, 77-78मा 6.87, 78-79मा 15.72 भने 79को चैत्र मसान्तसम्मको अपरिष्कृत डाटामा चाहिँ 19.87 देख्न सकिन्छ भने 78-79को अडिटेड रिपोर्टमा 15.75 रहेकोमा 79-80को प्रक्षेपित डाटा अनुसार चाहिँ 30 पुग्ने भनेर प्रक्षेपण गरिएको छ र 80-81 सम्म 16.55 र त्यसैगरी 81-82मा 19.33 हुने भनेर कम्पनीले प्रक्षेपण गरेको छ। र कम्पनीको लाभांश हकप्रद सम्बन्धी प्रक्षेपण हामीले हेर्ने हो भने आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 3 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। नेपाल बीमा प्राधिकरणले तोकेको न्यूनतम पुँजी 5 अर्ब पुग्न अझै 1 अर्ब 80 करोड रुपियाँ अपुग रहनेछ। कम्पनीको आइपिओ व्यवहार पत्र अनुसार कम्पनीले हकप्रद जारी गरी पुँजी वृद्धि गर्ने सम्भावना बढिरहेको देखिएको छ। आर्थिक वर्ष 80-81मा कम्पनीले कुल 2 अर्ब 76 करोड नयाँ सेयर जारी गरी पुँजी 5 अर्ब पुर्याउने लक्ष्य राखेको छ। अहिले 96 करोड आइपिओ जारी गर्दैछ भने बाँकी 1 अर्ब 80 करोड बराबरको हकप्रद सेयर हुन सक्ने सम्भावना बढिरहेको छ। कम्पनीको प्रक्षेपित विवरण अनुसार चाहिँ हामीले आगामी आर्थिक वर्ष 81-82 सम्म पनि प्रिमियमबाट आएको 1 अर्ब 26 करोड रुपियाँ कायम नै रहने भनेर चाहिँ राखेको देख्न सकिन्छ र उक्त रकम प्रक्षेपित विवरणमा देखाए जस्तै राख्ने हो भने कम्पनीले बोनस सेयर भन्दा पनि बढी हकप्रद सेयरलाई नै फोकस गर्ने भनेर चाहिँ हामीले सहजै अनुमान लगाउन सकिन्छ। तर कम्पनीले प्रिमियममा आउने 1 अर्ब 26 करोड र जगेडा कोषबाट केही बोनस र केही हकप्रद जारी गरी 5 अर्ब पुर्याउन सक्ने सम्भावना पनि रहेको देखिन्छ, किनकि प्रिमियममा आइपिओ निष्कासन गरेको छ भनेपछि कम्पनीसँग 1 अर्ब 26 करोड रुपियाँ रहनेछ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ कम्पनीको पहिल्यै पनि जगेडा ठिकठाक नै देखिएको छ भनेपछि कम्पनीले बोनस सेयर दिनै नसक्ने भन्ने अवस्थामा छैन, दिन सक्छ। त्यसकारणले गर्दा केही बोनस र केही राइट सेयर गरेर चाहिँ पुँजी 5 अर्ब चाहिँ पुर्याउन सक्ने सम्भावना देखिन्छ। र कम्पनीको अब हामी लागौँ आइपिओ सूचीकरण रेन्जतर्फ। कम्पनीले पहिलो कारोबारका लागि हामीले अडिटेड रिपोर्ट अनुसार हेर्ने हो भने आर्थिक वर्ष 2078-79 को अडिटेड रिपोर्टमा कम्पनीको प्रति सेयर नेटवर्थ 158 रुपियाँ 4 पैसा देखिएको छ र त्यसैको आधारमा कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ कारोबार खुल्नेछ, अर्थात् न्यूनतम 158.48 र अधिकतम 475.23 रुपियाँको ओपनिङ रेन्ज पाउनेछ। नेप्सेले सूचीकरण रेन्ज नेटवर्थको 3 गुणासम्म चाहिँ दिने गरेको छ। अब यस आधारमा हेर्ने हो भने हजुरहरूलाई कम्पनी कस्तो लाग्यो त त्यो कमेन्टमा लेख्नु होला। अब कम्पनी ठिकै नै देखिएको छ, बिमा कम्पनीमा हामीले राम्रै नै मान्नुपर्छ यसलाई पनि र कम्पनीको वित्तीय अवस्था पनि ठिकठाक नै रहेको छ। अनि आइपिओ निष्कासन पछाडि पनि कम्पनीले राइट सेयर निष्कासन गर्ने भएको हुनाले कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ हामीले हेर्ने हो भने आइएमई लाइफ इन्सुरेन्सको अहिले 500 हाराहारीमा कारोबार भइरहेको छ भनेपछि अब त्योभन्दा केही माथि अथवा त्यही रेन्जमा चाहिँ कारोबार हुन सक्ने सम्भावना चाहिँ रहन्छ यो कम्पनीको पनि।
सबै अवस्था हेर्दा ठिकठाक नै देखिएको छ। कम्पनी हामीले 239 रुपियाँमा पर किताको प्रिमियममै खरिद गरे तापनि कम्पनीमा त्यस्तो साह्रै घाटा हुने अथवा आफूले गरेको लगानी डुब्ने प्रकृतिको रहेको छैन। त्यस कारणले गर्दा हजुरहरूले ढुक्क भएर यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। र आजको लागि यस कम्पनीको आइपिओसँग सम्बन्धित विषय यति नै। आगामी दिनमा अर्को कम्पनीको आइपिओसँग सम्बन्धित भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।